ल आदरणीय दर्शक बिन, अब यहाँ चाहिँ हाम्रो ढक्करै खेल्नका लागि विनोद राई र नरेन्द्र राज राई तयारी हुनुभएको छ। उहाँहरूको कति वर्ष पछाडिको यहाँहरूको ढक्करै खेलाइयो यो आज? यो ढक्करे भाले भाले जुदाई खेल्यो यसको खासमा, र उहाँहरूलाई यो समूहमा होइन यसरी यसरी बस्दिनु ठिक हुन्छ, यो उदो र उभो भने राम्रो हुँदैन। रेफ्री चाहिँ मान्छे हाम्रो प्रात राई हुनुहुन्छ। ल त दर्शक मान्यो अब यता हुनुहुन्छ, ल उहाँहरूको खेल चाहिँ सुरु भइसकेको छ। विनोद राईले कतिलो धक्का मारिरहनु भएको छ, नरेन्द्रनाथ राई भागिरहनु भएको छ, त्यही पनि उहाँले हार स्वीकार गरी विनोद राई विनर हुनुभएको छ। लगभग यहाँको पहिला ऊ गर्नु पर्छ, उहाँहरूको विनर हो यो ढक्करे प्रतियोगितामा नरेन्द्र राज र विनोद राईको प्रतियोगिता भएको थियो, जसमा विजेता हुनुभएको छ विनोद। र अब अर्को टोलीको यहाँ सुरु भएको छ, यहाँ हुनुहुन्छ किरण राई र यता हाम्रो रामकृष्ण राईको। र उहाँको चाहिँ आपतकालीन फोन आएको भएको हुनाले उहाँको चाहिँ खोल्ने गर्दाखेरि अहिले ल फोन गोजीमा राखेर के भनेर भन्न चाहनुहुन्छ? रामकृष्ण राईसँग लजासमा धारिएको भयो, आठ सेकेन्डमै आउट हुनुभयो भएको थियो, जसमा विजेता हुनुहुन्छ रामकृष्ण राई। के भन्न चाहन्छ, के भएर हार्नु भयो? यहाँलाई कृति गरे कि कसैले के भयो? यति फुर्तिलो मान्छे बङ्गलै डाल्नु भयो त? यो त छैन, मैले जितेकै जस्तो थियो तर हारे। यसो केही तल तल माथि भएको तपाईँको आपत्ति छैन? छैन। हवस् त खुट्टा भनेको हेपेको हेपेको अवस्था छ, हात खुस्काउनु आउट आउट गयो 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 सञ्जीव राई छ कान्छा सक्दैन, खुट्टैमा हात पुग्दैन होला, एकजना त हुनु पर्यो, एकजना उता सेमी फाइनल हुन्छ नि त, अब सेमी फाइनल त्यो पछि त्यो त अब हामी पाँचौ पाँचौ छैटो होइन, अब जितुवा जितुवाको हो नि त, एकजना चाहियो जितुवा, अहिले त होइन नि त, एकजना आउनु पर्यो नि त, यो ठुलो ठुलो सिन्का कुन रोज्ने? लो दुई हातको ल, यो लो सानो सिन्का ए भन्नु मलाई, ठुलो सिन्का ल
यो मेरो भयो ल, अर्को अब अर्को जित्तुहरू खोइ ल, खोइ कुन सिङ्गा रामकृष्ण दाई ल, एउटा लाग्यो भाइ ल, सानो सिङ्गा ल बाबा मेरो मेरो एरा मेरो मेरो र विनोद राई चाहिँ युवराज राई भेट्दै हुनुहुन्छ फाइनल भनेको नि यस्तो फेरि सानो सिङ्का छानेर ठुलो सानो सिङ्का छानेर युवराज राई र विनोद राई भिडन्त भएको थियो, जसमा विनर हुनुभएको छ विनोद राई। भालेर पछि होइन छिरुवा र के छिरुवाले जुत्ता खोल्ने त खोल्ने नि जुत्ता खोल्यो भने त झन् साथी हारी हो नि त झन् जुत्ता खोल्यो त यहाँ हार्ला जस्तो छ राख्नु होला जुत्ता खोलेपछि त यो पनि खोल्नु पर्यो नि त होइन सञ्जीवले म त सेमी फाइनल म त सेमी फाइनल पुगेँ फाइनल पुग्यो नि त उरी उरी हान्ने नि त एकदम रामकृष्ण राई र सञ्जीव राईको राग र बोकाएको जस्तो हो राग र बोकाएको खालको ज्यान भए पनि बोकाले रागलाई झन्डै ढालेको छ एकदम घमास अनुहारको गइरहेको छ यो रागर रागर बोका जस्तो ज्यान भए पनि बोकाले जितेको छ प्रतियोगितामा खाँदै सञ्जीव राई र रामकृष्ण राईमा विजेता हुनुभएको छ सञ्जीव राई फाइनल चारजना त सिङ्का हामी कहाँ सक्नु हाम्रो त फास्टमा हो हामी त बाबा यहाँ आउनुहोस् हाम्रो हुनुपर्छ शान्तनाको लागि दबाएर मेरै बारे छ त थर्डको लागि त फर्स्ट सेकेन्ड थर्ड हामी दुईजना होइन पहिलो राउन्ड गएको नि त नि हामी सेमीमा गएको त पहिलो राउन्ड गएको नि ल ल भन्दै दुईजना रेडी ल ल जुत्ता रेडी जुत्ता चाहिँ जुत्ता नहुने हुन्छ
मेरो त उसले त दुखिसक्यो ल ल ल थाम्नु है थाम्नु है तेस्रो पोजिसनको लागि उहाँहरूको हरुवा हरुवाको भिडन्त भइरहेको छ। यसमा हुनुहुन्छ युवराज राई र रामकृष्ण राई आफै हुर्लिएर आजको यस प्रतियोगितामा तपाईँले प्रतियोगितामा तेस्रो स्थानको लागि लड्नु हुँदै थियो युवराज पासुङ र रामकृष्ण पासुङ, जसमा विजय हुनुभएको छ रामकृष्ण पासुङ। अब हाम्रो होइन उहाँले चाहिँ यो पाइन्टको उमा पक्रेर आउनु भएको रहेछ, निकै झ्यालको पछाडि यहाँनिर समातेर खुट्टाको उलामा समात्नु पर्दैन, पाइन्टको यहाँ समातेर फेरि किरण पासु तपाईँलाई ल बाबा अहिलेसम्म हारेको छ, एकदम बाबाले अन्डर एस्टिमेट भएको छ, आइडिया लाउँदैछ है सानो बाबा, खुस्काउनु खुस्काउनु हात खुस्काउनु फाइनलको खतरा जाला जस्तो छ तपाईँको टेक्निक चाहिँ खतरा खालको रहेछ। र यो सान्त्वना राउन्डकोमा नरेन्द्र राज राईले किरण राईलाई पराजित गरिसक्नु भएको छ। र अब फाइनल राउन्डमा आउँदै हुनुहुन्छ दाहिने पट्याएर विनोद राई र यताबाट चाहिँ देब्रे पट्याएर सञ्जीव राई, रेफ्रीमा पराजित राईले आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ। मिल्दैन किन देब्रे पालन त अलिकति छलिनु खोजेको ठ्याक्कै भेटिहाल्यो नि ढकडे प्रतियोगितामा विनर हुनुभएको छ आजको विनोद। र आजको यो यस यो ढकडे ढकडे भाले जुधाई खेल प्रतियोगितामा विनोद राई
चाहिँ विजयी हुनुभएको छ भन्दै यो हाम्रो ढकारे खेल अथवा भाले कुदाई प्रतियोगिता पनि यही अन्त भएको यहाँलाई जानकारी गराउन चाहन्छु र यो यस भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। घुस्काउनु घुस्काउनु भने के अलिक ठुलो आयो भने बाबाले एउटै